ख्रीष्ट येशूको सित्तैको अनुग्रहबाट विश्वासद्वारा पाएको उद्धारमा परमेश्वरप्रति हाम्रो कार्य किन जरुरी छ? सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा जय मसीह। कार्यक्रम सम टाइम विथ गडमा आज पनि तपाईलाई हार्दिक स्वागत गर्दछु। म सारा विश्वकर्मा। म आशा गर्छु यहाँहरू सबैजना सुरक्षित र सुस्वास्थ्य हुनुहुन्छ र निरन्तर प्रार्थना गर्न चाहन्छु तपाईहरूको लागि कि सदा सर्वदा परमेश्वरको अनुग्रहभित्र यहाँहरू सुस्वास्थ्य, सुरक्षित र आशिषित रहनुहोस्। आउनुहोस् आजको वचन खण्डबाट आजको सेवालाई सुरु गरौँ। आज हामी रोमीको पुस्तक 6 अध्यायबाट केही कुरा सिक्नेछौँ। अघिल्लो कार्यक्रममा हामीले येशू ख्रीष्टको महान अनुग्रहद्वारा हामीले सित्तैमा उद्धार पाएको कुरा र त्यो उद्धार हाम्रो कर्मद्वारा होइन, हाम्रो कामद्वारा होइन, तर येशू ख्रीष्टको सित्तैको अनुग्रहबाट उद्धार पाएका छौँ भन्ने कुरालाई हेरेका थियौँ। र आज यदि हामीले सित्तैमा येशू ख्रीष्टको अनुग्रहबाट उद्धार पाएका छौँ भनेदेखि परमेश्वरप्रति हामीले गर्ने कर्म चाहिँ किन जरुरी छ भन्ने कुरालाई हेर्नेछौँ। आउनुहोस् रोमीको पुस्तक 6 अध्यायबाट केही कुरा खण्डन गर्नेछौँ। रोमीको पुस्तक 6 अध्याय 1 देखि अलिकति तलसम्म म तपाईहरूको निम्ति पढ्न चाहन्छु, जहाँ यसरी लेखेको छ। अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौं त कसरी हामी अझै त्यसमै जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौं उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौं। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु भयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौं। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौं भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौं। हामी जान्दछौं कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौं। किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग मरेका छौं भने त उहाँसँग जिउने पनि छौं भन्ने विश्वास गर्दछौं। हामी जान्दछौं कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसैगरी तिमीहरूले पनि आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्नो शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधनहरू जस्तै परमेश्वर कहाँ समर्पण गर। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। अब के हामी व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौं भनेर पाप गर्ने त? कदापि होइन। के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालना गर्छौ त्यसका कमारा पनि हुन्छौ? कि त मृत्युतिर लाग्ने पापका कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको? तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियौ अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालना गर्ने भएका छौ। तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ। प्रिय मित्र, यो खण्ड अलिकति लामो भए पनि मैले यहाँहरूसँग सबै नै वाचन गरेको छु। लगभग रोमीको पुस्तक 6 अध्यायको 1 देखि 18 सम्म मैले तपाईहरूको बीचमा अध्ययन गरेँ र यहाँनिर हामीलाई धेरै कुरा बताइएको छ। धेरैचोटि हामीलाई यस्तो लाग्छ हामीले सित्तैमा ख्रीष्ट येशूबाट अनुग्रह पाएका छौं भनेदेखि उहाँप्रति हामीले गर्ने काम, उहाँप्रतिको हाम्रो जिम्मेवारी अथवा परमेश्वरको सेवाकाई चाहिँ हाम्रो जीवनमा किन महत्त्वपूर्ण छ त भन्ने प्रश्न धेरै पटक तपाईँ र मेरो जीवनमा आउँदछ। र हामीले सित्तैमा उहाँबाट उद्धार पाएका हौं भनेदेखि हामीले गर्ने कामको महत्त्व चाहिँ के त? हामीले यो काम गरिराख्नु पर्ने जरुरी चाहिँ के त? उहाँमा आज्ञाकारी भएर जिउनुको महत्त्व चाहिँ के त भन्ने कुरा। र अर्को कुरा, यदि हामीले ख्रीष्टबाट सित्तैमा उद्धार पाएका हौं भनेदेखि हामीले व्यवस्था पालना गर्नु किन आवश्यक छ र? हामीले उहाँको भय मान्नु, उहाँका आज्ञाहरू पालना गर्नु, परमेश्वरले भनेका कामहरू गर्नु, उहाँको सेवाकाई गर्नु, उहाँको राज्यमा मेहनत गर्नुको के काम, त्यसको के महत्त्व, के अर्थ? धेरैचोटि हामीलाई यी कुराहरू आउन सक्दछ। र रोमीको पुस्तक 6 अध्यायले हामीलाई स्पष्टसँग बताइदिएको छ कि हामी चाहिँ प्रशस्त अनुग्रह
हाम्रो जीवनमा भयो भनेर के हामी अब पापै गरिरहने, फेरि पुरानै स्वभावमा चलिरहने त भनेर हामीलाई यो खण्डले घचघच्याउँदछ। प्रिय मित्र, यो खण्ड स्पष्ट रूपमा बताइएको छ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, सिधैमा उहाँले हाम्रो उद्धार गर्नुभयो। यसको मतलब तपाईँ र म फेरि पाप गरिरहँ, फेरि पुरानै जीवनमा चलौँ भनेर होइन, तर उहाँमा नयाँ भएर जिउँ र उहाँका राज्यका सन्तान जस्ता भएर जिउँ, स्वर्गका राज्यका हकदारहरू जस्ता भएर जिउँ भन्ने हेतुले परमेश्वरले तपाईँ र मेरो उद्धार गर्नुभयो। र हामी जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँको मृत्युसँगै, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौँ, ताकि जसरी पिताको महिमाद्वारा येशू ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु भयो, त्यसै गरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेर हामीले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ। र यदि हामी मृत्युमा उहाँसँगै गाडिएका हौँ भनेदेखि हामी फेरि उहाँसँगै बौरी उठेका पनि छौँ। र यदि हामी ख्रीष्ट येशूसँगै बौरी उठेका छौँ भनेदेखि निरन्तर पाप गरिरहने, हामी पुरानै चालढङ्गमा हिँडिरहने कामहरू बन्द गर्दछौँ। र अबदेखि उसो हाम्रोमा चाहिँ मृत्युको राज्य हुँदैन। जुन मृत्युमा येशू ख्रीष्ट मर्नुभयो त्यसको पापको लागि सधैँको लागि एकैपल्ट उहाँ मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ परमेश्वरको निम्ति जिउनुहुन्छ। र हामी पनि ख्रीष्ट येशूसँगै मरेका छौँ र ख्रीष्ट येशूसँगै उहाँको पुनरुत्थानमा बौरी उठेका छौँ। यसो भएको कारणले हामी परमेश्वरको राज्यमा उहाँसँगै परमेश्वरको निम्ति जिउने भएको कारणले गर्दाखेरि हामीले परमेश्वरको आज्ञाहरू मान्नु जरुरी छ, उहाँको व्यवस्थाहरू पालना गर्नु जरुरी छ। र यहाँनिर 12 अध्यायमा आएर हामीले हेरौँ भनेदेखि पावलले हामीलाई मिठो कुरा बताउनु भएको छ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भने तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्नो शरीरका अङ्गहरूलाई दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। प्रिय मित्र, यदि हामी ख्रीष्टसँगै जी उठाएका हौँ भनेदेखि फेरि हामीले हाम्रा शरीरका अङ्गहरूलाई, हाम्रो शरीरलाई पापका अभिलाषाहरू पूरा गर्नको लागि दुष्टताको साधनको रूपमा प्रयोग गर्नु हुँदैन। र यो वचनले हामीलाई स्पष्ट बताइदिएको छ कि हामी एकचोटि पवित्र बनाइसकेका हुनाले, हामी पवित्र भइसकेका हुनाले फेरि पनि हामी चाहिँ हाम्रा शरीरका अङ्गहरूलाई, हाम्रो शरीरलाई पापमय स्वभावमा नै लान्छौँ भनेदेखि चाहिँ, अनि फेरि हामी पापमै फर्कन्छौँ भनेदेखि चाहिँ हामीले उद्धार पाएको, हामी ख्रीष्ट येशूसँगै जी उठेको केही पनि अर्थ हुँदैन। तर यदि हामी ख्रीष्टसँगै जी उठाएका हौँ भनेदेखि चाहिँ हामीले परमेश्वरका सन्तान जस्तै भएर, ख्रीष्ट येशू जस्तै भएर जिउनु जरुरी छ अनि परमेश्वरको निम्ति जिउनु जरुरी छ। हामी धार्मिक ठहराइएका कारणले हामी धार्मिक मानिस जस्तै भएर जिउनु जरुरी छ। र धार्मिक मानिसले चाहिँ जहिले पनि परमेश्वरको इच्छालाई पूरा गर्ने काम गर्दछ, दुष्टको इच्छालाई पूरा गर्ने होइन। त्यसो भएको कारणले परमेश्वरको राज्यमा हाम्रो काम र हाम्रो समर्पणता र व्यवस्था पालना चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँनिर 6:15 हामीले हेर्यौँ भनेदेखि अब के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त कदापि होइन। अनि यो खण्डले हामीलाई बताउँदछ कि हामी व्यवस्थाको अधीनमा छैनौँ, अब हामी अनुग्रहमा छौँ, हामी अनुग्रहको अधीनमा छौँ, स्वतन्त्रतामा छौँ भनेर हामी फेरि पाप गर्ने, जे गरे पनि परमेश्वरले क्षमा गर्नुहुन्छ हाम्रो अपराधलाई भनेर हामी पापमा लागिरहने होइन। एकचोटिको लागि हाम्रो सारा अधर्महरू परमेश्वरले क्षमा गर्नुभयो। तर अब उसो चाहिँ परमेश्वरले हामीलाई धर्मी ठहराइसक्नु भएको हुनाले हामी फेरि पनि घरिघरि पापका कमरा बनिरहन मिल्दैन, किनभने हामी धर्मी ठहराएका व्यक्तिहरू हौँ र हामीले धार्मिकताको जीवन जिउनु एकदमै महत्त्वपूर्ण हुँदछ। र यहाँनिर एउटा प्रश्न गरिएको छ कि तिमीहरू चाहिँ मृत्युतिर लाने पापका कमरा बन्छौ अथवा धार्मिकतातिर लाने आज्ञाकारिताका कमरा बन्छौ भनेर यहाँनिर। प्रिय मित्र, यो प्रश्न चाहिँ आज तपाईँ र मेरो जीवनमा एउटा चुनौतीको प्रश्न हो कि हामी चाहिँ हाम्रो जीवनमा पापलाई फेरि राज्य गर्न दिएर हामी पापका कमरा बन्ने हो कि परमेश्वरको आज्ञाहरू पालना गरेर उहाँको सेवाकाईप्रति, उहाँको कामप्रति समर्पित भएर उहाँको व्यवस्थालाई पालना गरेर हामी धार्मिकताका कमरा बन्ने भन्ने एउटा चुनौती परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। कुनै समय एकपल्ट हामी पनि पापका कमराहरू थियौँ र अब उसो चाहिँ हामी पापका कमरा छैनौँ, किनभने परमेश्वरले तपाईँ र मेरो सित्तैमा उद्धार गरेर हामीलाई धार्मिकताको अधीनमा ल्याउनु भएको छ। र अब चाहिँ हामी धार्मिक व्यक्ति र स्वर्ग राज्यका हकदारहरू हौँ। यसो भएको कारणले हामी फेरि पनि पाप गरिरहँदैनौँ, बरु समर्पित भएर परमेश्वरले हामीलाई दिनुभएको त्यो उद्धारप्रति धन्यवादी हुँदै हामी परमेश्वरको राज्यमा उहाँको कामप्रति र उहाँको आज्ञाप्रति समर्पित जीवन जिउन तयारी हुँदछौँ। र प्रिय मित्र, प्रेरितको पुस्तकमा 20:22-24 पावलले
आफ्नो जीवनलाई म केही मोलको ठान्दिनँ भनेर एउटा मिठो कुरालाई उल्लेख गर्दछन्। त्यहाँनिर यसरी लेखेको छ, अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरुशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परिआउने हो सो म केही जान्दिनँ। यति मात्र जान्दछु कि हरेक शहरमा कैद र कष्ट ममाथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र म चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पूरा गर्न सकूं। प्रिय मित्र, यो वचनले हामीलाई परमेश्वरको अनुग्रहप्रति धन्यवादी भएर उहाँको सेवाकाई गर्ने, उहाँको कामप्रति जिम्मेवारी हुनमा एकदमै उत्साह दिँदछ। पावलको जीवनलाई हामीले हेर्छौँ भनेदेखि उसले आफ्नो सेवाकाईको दौडानमा धेरै कष्टहरू, दुःखहरू भोगेका छन्। र 24मा यहाँनिर पावलले मिठो कुरा बताएका छन्, म आफ्नो जीवनलाई कुनै मोलको ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाई म पूरा गर्न सकूं। प्रिय मित्र, परमेश्वरले गर्नुभएको त्यो महान अनुग्रहप्रति धन्यवादी भएर हामीले गर्ने हाम्रो कामहरूमा, हाम्रो कर्महरूमा हामीले जतिसुकै कष्ट भोगेर गरे तापनि त्यो परमेश्वरको अनुग्रहको खातिर कमी नै हुँदछ। यसकारण परमेश्वरले हाम्रो जीवनमा स्वतन्त्रता दिनुभएको छ, सित्तैमा उद्धार अनुग्रह गर्नुभएको छ भनेर हामी लापरवाहीको जीवन, एउटा पापमय जीवन परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ नि भनेर बेवास्ताको जीवन जिउन मिल्दैन। प्रिय मित्र, परमेश्वरले गर्नुभएको त्यो अनुग्रहको खातिर, उहाँले चुकाउनु भएको त्यो मूल्यको खातिर तपाईँ र मैले परमेश्वरप्रति धन्यवादी भएर गर्ने ती ससाना कामहरू, उहाँको सेवाकाईहरू हामी खुसी साथ, धन्यवाद साथ गर्न तयार रहनु पर्दछ। र त्यो एकदमै जरुरी छ, किनभने परमेश्वरले तपाईँ र मेरो निम्ति कति धेरै ठुलो मूल्य चुकाउनु भएको छ। त्यो उहाँले चुकाउनु भएको मूल्यको खातिर तपाईँ र मेरो जीवनमा हामीले गर्ने सासाना मेहनतहरू, हामीले भोग्ने ससाना कष्टहरू केही पनि होइनन्, जुन कष्ट ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति भोग्नुभयो। प्रिय मित्र, आजको वचन खण्डबाट म तपाईलाई यही उत्साह दिन चाहन्छु कि हामी उद्धार पाएर स्वर्ग जानको लागि मात्रै सीमित रहनलाई बोलाइएका छैनौं। यो संसारमा करोडौं अरबौं मानिसहरू छन् र ती मानिसहरूको हुलबाट परमेश्वरले तपाईँ र मलाई छान्नु भयो, बोलाउनु भयो, चुन्नु भयो। आज धेरै मानिसहरू उद्धार नपाएर छटपटिरहेका छन्, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले बेलैमा हाम्रो आत्मिक आँखाहरू खोलिदिनु भएको कारण हामीले त्यो उद्धारलाई देख्न सक्यौं, परमेश्वरको उद्धारलाई भेट्टाउन सक्यौं। हामी त्यही उद्धार पाएर स्वर्ग जानलाई सीमित रहनलाई मात्रै परमेश्वरले चुन्नु भएको छैन। हामीलाई परमेश्वरको काम गरेर, उहाँको राज्यमा एउटा महिमामय काम गरेर, उहाँका राज्यका हकदारहरू हुनलाई र स्वर्गमा एउटा महान मुकुट पाऊँ भनिकन परमेश्वरले बोलाउनु भएको छ। र हाम्रो उद्देश्य त्यही हुनुपर्छ, ठिकै छ म स्वर्ग गइहाल्छु, मैले उद्धार पाएकै छु भनेर एउटा सामान्य जीवन जिउनु भन्दा म प्रभुको लागि केही गर्छु र त्यो दिन स्वर्गमा त्यो मुकुट पहिरिनको लागि हाम्रो हृदय लालायित र तृषित हुनु एकदमै जरुरी छ। र प्रिय मित्र, आजको वचनबाट म तपाईलाई यही उत्साह दिन चाहन्छु कि मैले मुक्ति पाइहालेँ, म स्वर्ग गइहाल्छु भनेर एउटा साधारण जीवन, लापरवाहीको जीवन नजिउनुहोस्। उहाँले गर्नुभएको त्यो महान अनुग्रहलाई हरेक दिन निहाल्नुहोस्। तपाईँ जति निहाल्नुहुन्छ त्यसको गहिराईमा तपाईँ डुब्दै जानुहुनेछ। परमेश्वरले गर्नुभएको त्यो अनुग्रहको गहिराईभित्र तपाईँ जति डुब्दै जानुहुन्छ त्यति नै उहाँको अनुग्रहको महत्त्वलाई तपाईँले थाहा गर्दै जानुहुन्छ र त्यति नै आज्ञाकारिताको जीवन, परमेश्वरप्रतिको समर्पित जीवन तपाईँ जिउन थाल्नुहुनेछ। र म तपाईँलाई यही उत्साह दिन्छु, परमेश्वरप्रति धन्यवादी भएर उहाँको काम गर्नुहोस्। कष्ट नै भोग्नु परे तापनि धन्यवादी भएर उहाँको सेवामा समर्पित हुनुहोस्। प्रभुले तपाईलाई स्वर्गको मुकुट पाउने योग्यका छोरा अनि छोरीहरू बनाउनु भएको होस्। हस्त प्रिय मित्र, आजको लागि यति नै। अर्को हप्ता फेरि पनि परमेश्वरको वचनबाट तपाईलाई नयाँ उत्साह दिनको लागि आउने नै छु। कार्यक्रम सुन्न र परमेश्वरको वचनबाट आशिषित हुन नछुटाउनु होला र कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्न पनि नबिर्सनु होला। हस्त जय मसीह। परमेश्वरले तपाईलाई प्रशस्तै आशिष दिउन्।